मंगिर चार गते हुने सभा र प्रतिनिधि सभाको चुनावमा सुदूरपश्चिम सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टले उम्मेद्वार हुने अवसर पाएनन् नेकपा माओवादी केन्द्रका नेता रहेका भट्टले प्रदेश सरकारको इतिहासमा पूरा कार्यकाल मुख्यमन्त्री हुने अवसर पाए पनि लगातार चुनाव लडेर जित्ने इतिहास भने रच्ने मौका नै पाएनन् डोटीबाट प्रतिनिधि सभाका लागि सिफारिसमा परेका मुख्यमन्त्री भट्टले प्रदेश सभामा दोहोरिन चाहेका थिए तर उनका स्वकीय सचिव शिव ओलीले प्रदेश सभाको टिकट ल्याउँदा मुख्यमन्त्री भट्टले चुनाव रहर यो पटकका लागि त्याग्नुपर्ने नेकपा माओवादी केन्द्रबाट भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रीमा पाँच वर्षे कार्यकाल पूरा गर्ने विनिता देवी चौधरीको चुनाव लड्ने इच्छा पूरा हुन सकेन प्रदेश तथा संघमा नेकपा माओवादीको बलियो आकांक्षीको रूपमा रहेकी चौधरीलाई जिल्लो पार्दै उनकै स्वकीय सचिव रहेका दीर्घ बिनाडीले कैलाली निर्वाचन क्षेत्र नम्बर एकको एकबाट गठबन्धनको टिकट हात पारेका छन् देशभर पाँच दलीय गठबन्धन हुँदा कञ्चनपुरमा भने नेकपा समाजवादीबाट प्रदेशमा मन्त्री भएका लाल बहादुर खड्का र रा प्रकाश रावलले गठबन्धनको साझा उम्मेद्वार हुने सौभाग्य पाएनन् गठबन्धनमा रहेका कंग्रेस र माओवादी केन्द्रले समाजवादीका खड्का र रा रावलका लागि ठाउँ नछोडेपछि दुवैले सभाका लागि एक्लै उम्मेद्वारी दर्ता गराएका छन् यस्तै प्रदेश सरकारमा आन्तरिक मामिला तथा कानून र आर्थिक मामिला मन्त्री रहेका नेकपा एमालेका नेता प्रकाश बहादुर शाहले यो पटक पार्टीको टिकट पाएनन् सामाजिक विकास मन्त्री भएका कृष्णराज सुवेदी वन मन्त्री भएका बैतडीकी माया भट्ट डोटिकी पूर्णा जोशीले यो पटक टिकट पाएनन् डोटिकी अर्चना गहतराज कैलालीकी चुनकुमारी चौधरी र टेक बहादुर रैका कञ्चनपुरका कुलवीर चौधरी र मान बहादुर सुनारले दुई हजार चुनावमा भाग लिन पाएनन् सामाजिक विकास राज्य हुने अवसर पाएकी मना कुमारी साउत पनि चुनावी मैदानमा उत्रेकी छैनन् मंगिरचारको चुनावमा प्रदेश सरकारमा आर्थिक मामिला मन्त्री रहेका झपट बोहरा र कञ्चनपुरका तारालामा तामाङलाई एमाले क्रमशः अछाम क्षेत्र नम्बर एक र कञ्चनपुर क्षेत्र नम्बर एकबाट प्रतिनिधि सभाको उम्मेद्वार बनाएको छ नेकपा एकीकृत समाजवादीका दीर्घबहादुर सोडारी अमर बहादुर साउद दार्चुलाका मानबहादुर धामी कैलालीका डाक्टर रणबहादुर रावल डडेलधुराका गोविन्दराज बोहरा र पठान सिंह बोहराले प्रदेशसभाको टिकट पाएका छन् केही मन्त्रीले पार्टीबाट टिकट पाएर जनता माझ मत माग्ने अवसर पाए पनि मुख्यमन्त्री त्रिलोचन सहित एक दर्जन बढी मन्त्री पदमा बसेका नेताहरूले भने मतदाता सामू आफ्ना लागि मत माग्ने अवसर पाउन नारायण अवस्थी धनगढ़ी